सर्वप्रथम त यो आउँदो हाम्रो बडा दशैंको है सम्पूर्ण पहाडवासी हाम्रो कालिम्पोङ साथै तपाईहरु सबैलाई हामी बधाई दिन चाहन्छौ शुभकामना दिन चाहन्छौ र एउटा हाम्रो सबै पहाडको भनौं कालिम्पोङ सबै हाम्रो जनतालाई हामी एउटा रिक्वेस्ट गर्न चाहन्छौ कि अब यो पूजामा धेरै भीडभाड हुन्छ है त्यसले गर्दाखेरि अलि हामी सबैजना मिलेर यो जुन चाहिँ सोशल डिस्टेन्सिङ छ त्यसलाई र सेनिटाइजेसन जति सक्दो आफ्नो सेफ्टी मेजर्समा अलिकति प्रिकसन लिएर हामीले गर्यौँ भने हामी यो जुन चाहिँ कोरोना कोभिड छ त्योबाट धेरै बाँच्न सक्छौँ र अब यो पूजा यो दिवाली पछाडि धेरै मात्रामा हुनसक्छ हामीले यो प्रिकसन मेजर्सहरू याद गरिनौँ लिएनौँ भने चाहिँ भनेर हामी रिक्वेस्ट गर्न चाहन्छौँ कि सबैजनाले मिलेर अलिकति त्यसलाई चाहिँ ध्यानमा राखिदिने भनेर र विशेष कुरो के थियो भने हामीले यो धेरै दिनदेखि सुन्दै आएको यो आज जुन चाहिँ हाम्रो बिजेपीको प्रेसिडेन्ट मिस्टर जेपी नड्डाको जुन चाहिँ सिलगढी भिजिट थियो पोलिटिकल भिजिट र एक्चुली हामीले उहाँहरूले पहिल्यै अनाउन्समेन्ट गर्नुभएको थियो कि उहाँहरूको अमित शाह उनीहरू आउँदैछ भनेर तर अब उनीहरूको पार्टीमा के फ्रेक्सन चल्दैछ उनीहरूको बिचमा के तालमेल मिलेको छैन र उसको बदली सब्स्टिट्युटमा जेपी नड्डा आएको छ हुन त पोलिटिकल केही उसले आज एक्टिभिटिज केही भएन उहाँहरूको गरेको छैन तर पनि अब यति साह्रो उनीहरूलाई पावर पावर पोलिटिक्सको यति हङ्गर यो जुन चाहिँ हाम्रो स्पेसली बङ्गालमा भनौँ यहाँ हाम्रो पहाडमा पनि यो हाम्रो फेस्टिभ सिजन होइन अहिले सबैजना व्यस्त छ यो चाडबाडको बेलामा अब बङ्गालको त स्पेसली दुर्गा पूजा वान अफ द सबभन्दा होली सबभन्दा स्पेसल एउटा वर्षमा आउने चाड हो यो टाइममा पनि उनीहरूले यसलाई पोलिटिक्स गर्नु यति हङ्गर कि उनीहरूले अहिले पनि छोड्दैन यसो गर्नुको लागि विशेष गरेर अब हामीलाई त हामी गोर्खाहरूले त बहुतै हामीले बुझ्नुपर्छ कि मतलब हामीलाई बिजेपीले यति साह्रो मतलब भेडा बाख्रा जस्तो गरिसक्यो हामीलाई खालि भोट जब आउँछ तब मात्रै हामीलाई पहाडको मान्छे उसलाई याद आउँछ ए गोर्खाहरूको यो पोलिटिकल सल्युसन भन्दैछन् के हो पोलिटिकल सल्युसन होइन उहाँहरूले भन्छ हामीलाई एउटा उसको स्टेटमेन्टमा भन्छ गोर्खा हामी सेपरेट बङ्गालको सेपरेसनमा बिलिभ गर्दैन भनेर अन रेकर्ड मिडियामा आएर भनेको दिलीप घोषले उहाँको बङ्गालको रिप्रेजेन्टेटिभले गर्दैन भनेर फेरि राजु विष्टले सँगैमा गएर फेरि पार्लियामेन्टमा बोल्दैछ गोर्खाल्यान्डको विषयमा उनीहरू दुईमुखे कुरा गर्दैछ उनीहरू स्योर छैन उनीहरूको भित्र कि के हो एक्चुली अन्त यहाँको हामी जनता त त्यसै पनि कन्फ्युज हो के हो एक्चुली उहाँहरूले भन्यो ठिकै छ पोलिटिकल सल्युसन सुनेको पनि धेरै वर्ष भयो के हो हामीलाई बताइदिनु पर्यो जब भोट आउँछ तब मात्रै गोर्खाल्यान्डको इस्यु उहाँहरूलाई यो त थाहा छैन कि कुन चाहिँ पार्टी यहाँनिर रेजिस्टर्ड छ यो हाम्रो जुन चाहिँ नर्थ बङ्गालमा त्यो पनि उनीहरूलाई थाहा छैन अस्तिको चिठी तपाईँहरूले देख्नुभयो त्यसमा लेखे के लेखेको छ गोर्खा एन्ड जनमुक्ति मोर्चा लेखेको छ भन्नुको मतलब उनीहरू यो चिजलाई लिएर सिरियस छैन हामीले बुझ्नुपर्छ पहाडको जनताले यो चिज बुझ्नुपर्छ उहाँहरूले दिन्छु खै गरिदिन्छ हामीलाई सेन्ट्रल यहाँनिर युनिभर्सिटी दिन्छु भनेको अनि जब जब भोट आउँछ तब तब यो इस्युज निस्किन्छ यो चाहिँ हतियार गर्ने र यो चिज लिएर सिरियस छैन अब त्यसै टाइममा होइन दिदीले बारम्बार सेन्ट्रल मोदीजीलाई भनिरहेको छ कि हामीलाई यो कोभिडसँग लड्नु साह्रो पर्यो जुन चाहिँ पाउनुपर्ने सरकारले हाम्रो बङ्गाललाई पाउनुपर्ने हो कोभिडको लागि भनेर 53,000 करोड चाहिँ पाउनुपर्ने एक्चुली यो कोभिड फाइटको लागि अनि फेरि यो आम्फान जुन चाहिँ आयो यसको लागि 35,000 करोड पाउनुपर्ने यो चाहिँ एकदम राइट हो स्ट्रिटले पाउनुपर्ने हो तर आजसम्म त्यो पाएको छैन खालि 1,000 करोड पठाइदिएको कोभिडको लागि पनि अब कस्तो प्रकारले हाम्रो मुख्यमन्त्री हरदम हर घडी मान्छेको साथमा छ उहाँले कसरी पुर्याउनु हुँदैछ मान्छेलाई फ्री ट्रिटमेन्ट दिनुहुँदैछ तपाईँहरूलाई थाहा छ
पुलिसहरूलाई जति छ जो मर्नेहरूलाई उहाँहरूलाई 1,00,000 रुपियाँ केही घटना यस्तो घट्दैछ जो फ्रन्ट लाइनमा आएर कोभिड वरियर्सहरू छ उहाँको लागि खर्च गर्नुहुँदैछ यो त काहीँ न काहीँबाट उहाँले गर्नुहुँदैछ कसरी गर्नुहुँदैछ र सेन्ट्रल यो चिजहरू लिएर सिरियसै छैन सेन्ट्रल गभर्मेन्ट तपाईँहरू तर अमित शाह आउँदाखेरि 2,000 LED लगाएर उसको ऱ्यालीमा यस्तो करोडौँ रुपियाँ खर्च गर्दैछ त्यो जायज छ उनीहरूले गर्दैछ तर साइक्लोन कोभिड जुन चाहिँ हाम्रो मान्छेहरू सफर गर्दैछ त्यो लिएर मोदी गभर्मेन्ट सिरियसै छैन फेरि हामी हाम्रो यहाँ त बिजेपी सरकार यदि बिजेपी सरकार आयो र हाम्रो यहाँ सरकार भयो भने तपाईँहरूले उत्तर प्रदेशको हालत देख्नु भएको छ बिजेपी शासित तपाईँहरूले देख्नुभयो हामी विमेन्सको त हामी न डिग्निटीमा जिउनु सक्छौँ न मर्नु सक्छौँ उनीहरूले यस्तै बनाएर राखेको छ उत्तर प्रदेश भर्खर मद्रासको केस देखिहाल्नु भयो तपाईँहरूले त्यहाँनिर अफिसियल जो पनि छ इभन डिएमले थ्रेट गर्दै गरेको त भिडियोमा छ तपाईँहरूले देख्नुभयो त विशेष गरेर जहाँ पनि मतलब वुमेन्सको जहाँ पनि दिदी हमेसा वुमेन्सको साथमा छ वुमेन्सको जहाँ पनि अपलिफ्टमेन्ट हुन्छ जहाँ पनि वुमेन्सलाई इज्जत गरिन्छ त्यो जग्गा त हमेसा नै तरक्की गरेर जान्छ अब उहाँहरूकै भर्जन हो बेटी बचाऊ बेटी पढाऊ उहाँहरूले भन्नुहुँदैछ तर जुन चाहिँ तपाईँले स्पिच गर्नुहुँदैछ त्यसलाई एक्सनमा पनि ल्याउनु पर्यो नि त एक्सन त तपाईँको एकदम अपोजिट छ हाम्रो एमपी जानु भएको थियो जो एससी कमिटीबाट हुनुहुन्छ हाम्रो रिप्रेजेन्टेटिभ प्रतिमा मण्डल होइन उहाँ जानुभएको थियो यो हाथरासको जुन चाहिँ छ उहाँहरूको फ्यामिलीलाई कन्सल्ट गर्नु उहाँहरूसँग भेट गर्नु भनेर जानुभएको थियो उहाँसँग कस्तो म्यान ह्यान्डल गर्यो त्यहाँको पुलिसले जेन्ट्स पुलिसले हात लगायो यस्तो इनअप्रोप्रिएट तरिकाले जिउमा हात लगाएको छ जुन चाहिँ यस्तो हुनसक्छ यो हेरेर त बङ्गालमा म एज अ जेनरल पब्लिक पनि म भन्नु सक्छु एज अ वुमन म फ्रिली गर्न सक्छु राति 12 बजे मलाई के भन्नु म निस्केर हिँड्नु सक्छु त्यति सेफ्टी छ मलाई म सक्छु म सिलगढीमा पनि मलाई इमर्जेन्सी छ म राति 12 बजे एक्लै पनि गएँ भने छ सेफ्टी त्यति सक्छु कन्फिडेन्ट छु दिस आर द थिङ्स यो चाहिँ इम्पोर्टेन्ट हो नि त हामी ओपनली हिँड्नु सक्छ तपाईँहरूले देखिरहनु भएको छ त हाम्रो दिदी बहिनीहरू हिँड्दैन राति फ्रिली हिँडिरहेको छ डर बिना फेरि यिनीहरूको जहाँ पनि धर्मको राजनीति रिलिजन लिएर हामी त कुनले एउटा यसले बनिएको हाम्रो देश हो यही हाम्रो देशको ब्युटी हो सबै धर्म सबै जाति मिलेर बनिएको त्यही कारण यो यति ब्युटिफुल छ तर उनीहरू जहिले पनि रिलिजन लिएर नै पोलिटिक्स गरिरहेको हुन्छ अब अहिले नै हेर्नुहोस् उहाँहरूको एकदम के भन्छ पोस्टर बोय उहाँहरूको जो उत्तर प्रदेशको सिएम छ योगी उसले दुर्गा पूजा गर्नु दिएन त्यहाँनिर दुर्गा पूजा गर्नु दिएन त्यहाँनिर ऊ पनि ऊ दुर्गा मलाई जहाँसम्म लाग्छ यो पनि हिन्दूकै भगवान् हो तर उहाँहरूले त्यहाँ गर्नु दिनु भएन तर उहाँहरूले त्यहीँनिर फेरि रामलीला गर्नुको लागि यस गर्नुभयो यो त धर्मको राजनीति हो नि त त्यहाँदेखि चाहिँ अब सबैले अब्जेक्सन गर्यो इभन अर्गनाइजेसनहरूले गर्दा उहाँहरूकै पार्टी लिडर्सहरूले पनि अब्जेक्सन गरेपछि अहिले गएर दियो हर कुरालाई धर्म लिएर पोलिटिसाइज गर्नु हुँदैन र यस्तै प्रकारको अहिले जुन चाहिँ सिलगढीमा आएर गर्दैछ अहिले सबैजना हामी कति खुसी छौँ अहिले चाडबाड लिएर सबै रमाइरहेको छौँ सबैजना बिजी छ होइन तर उहाँहरू यो टाइममा पनि आएर यहाँ पोलिटिक्स गर्दैछ फेरि यो एनआरसीको विषय लिएर छ अहिले पनि एट्रोसिटी चलि नै राखेको छ अल ओभर अरू स्टेट्सहरूतिर भइ नै राखेको छ हाम्रो यता त दिदीको प्रोटेक्सनमा छ र यो सब अहिले यहाँ हुँदैन त्यसै गरेर दिदीले जुन चाहिँ हाम्रो जति पनि एससी एसटी जति पनि कम्युनिटी छ उहाँहरूलाई तपाईँहरूलाई थाहा छ होला यो जुन चाहिँ 2020-21 लागि अहिले दिदीले एसटी एससी जुन चाहिँ पनि ओबिसी बन्धु प्रकल्प भन्ने गर्नुभएको छ है
अन्त उहाँहरूलाई चाहिँ पेन्सनको लागि पनि गरिदिनु भएको छ. अब 60सहरूले एभ्री मन्थ 1000 गरेर पेन्सन पाउँछ. फेरि उहाँको एउटा इन्स्ट्रक्सन छ स्ट्रिक्टली कि कुनै पनि ओबिसी होस् या एसटिएससी कास्ट सर्टिफिकेटहरूको लागि एउटा पनि यो इन्स्ट्रक्सन एकदम जति पनि ओफिसियल्सहरू जो पनि हुनुहुन्छ यहाँनिर हाम्रो उहाँहरूलाई एकदम इन्स्ट्रक्सन छ कि कुनै कारणले पनि यो हेरेसमेन्ट हुनु हुँदैन र उनीहरूको झट्टभन्दा झट्ट उहाँहरूले त्यो सर्टिफिकेटहरू पाएको हुनुपर्छ भन्ने उहाँको इन्स्ट्रक्सन छ. उहाँ हमेसा उहाँहरूको साथमै उभिएको छ. उहाँहरूलाई उहाँको के असुविधा सुविधा उहाँले हमेसा याद गर्नु चाहिँ हेर्नुहुन्छ. जुन चाहिँ बिजेपी गभर्मेन्टले दलितहरूलाई गर्दैछ, दलित वुमेनलाई यो अस्ति जुन चाहिँ केस भयो तपाईँहरूलाई थाहा छ, त्यो दलितप्रति उहाँहरूको एउटा उहाँहरूको नजरिया गलत नजरले हेर्छ उहाँले दलितलाई. यो गरेर हाम्रो यहाँ दिदीले अरू प्रकल्पहरू पनि गर्नुभएको छ. कन्याश्री तपाईँहरूलाई थाहा नै छ, जुवश्री छ, सबुजश्री छ, देखिरहनु भएको छ, गर्दैछ स्टेट गभर्मेन्टले. हाम्रो दिदीले जति यो प्रकल्पहरू गर्नुभएको छ गतिधारा देखिरहनु भएको छ. त उहाँले जसरी होस् जेनरल पब्लिकलाई कुनै न कुनै ठाउँबाट चाहिँ बेनिफिटेड होस्, उहाँको जति उहाँ सक्नुहुन्छ हमेसा पब्लिकको लागि नै, हमेसा जेनरल पब्लिकको लागि काम कन्टिन्यू गरिरहनु भएको छ होइन. उहाँले गरिरहनु भएको छ, अझै धेरै प्रकल्पहरू अझै आउँदैछ र उहाँले काम गरेर देखाउनु हुँदैछ. भाषण मात्रै होइन, बिजेपीको त खालि स्पिच मात्रै हो. जब जब इलेक्सन आउँछ तब तब यति ठुलो ठुलो सपना देखाउनुहुन्छ. मोदीजीले आएर गोर्खाको सपना मेरो सपना भनेर गएको त अब कति साल भइसक्यो. त्यति बेला जन्मेको नानीहरू त स्कुल जाने भइसक्यो. अब उहाँ त बिउँटी नै हुँदैन, अहिले पनि सपनामै हुनुहुन्छ. अन्त यस्तो प्रकारको हाम्रो एउटा सेन्टिमेन्ट यहाँ पहाडको मान्छेहरूसँग यसरी भोटको लागि खेल्दैछ. अब हाम्रो मान्छे पनि जाग्नु पर्यो नि. स्टेट गभर्मेन्टले हमेसा हाम्रो यहाँ पहाडको भलाइको लागि, यहाँको जनताको भलाइको लागि लागि पर्नु भएको छ, गरि नै रहनु भएको छ. हस्पिटलतिर यति काम हुँदैछ, म एज अ चेयरपर्सन त्यहाँ छु, धेरै काम भइरहेको छ. हुनसक्छ जेनरल पब्लिकको नजरमा आएको छैन, तर निरन्तर कोसिस गरि नै रहेको छ. तपाईँलाई थाहा छ, अब डायलिसिस पनि रेडी भइसकेको छ, सुरु हुनु आँटेको छ. यसरी एमआरआई छ, एक्सरे छ, जुन चाहिँ फ्रीमा हो, तपाईँले फ्रीमा गर्नु सक्नुहुन्छ. यो सुविधाहरू छ. अझै धेरै कतिवटा डिस्ट्रिक्टमा छैन र तर हाम्रो कालिम्पोङमा दिएको छ, तपाईँहरूलाई पनि थाहा छ, दिइराखेको छ. उहाँले सक्दो गरिरहनु भएको छ. आज हामीले प्रेस कन्फरेन्स गर्नु दिँदा पनि जुन चाहिँ बिजेपी सरकारले हाम्रो पहाडमा जुन राजनीति गर्दैछ त्यसको विषयमा एक दुवचन बोल्नु मन लाग्यो भने हेर्नुहोस् है, एनआरसीको विषयमा आयो. त्यति बेला दिलीप घोषले भन्नुभयो पहाडको राजनीतिमा एनआरसी जब तक गोर्खा लोकको बिजेपी सपोर्ट नै दिँदा तब तक, अरे हाम्रो गोर्खाहरू त अहिलेदेखि आएको हो र 90% गोर्खाहरू एनआरसीदेखि बाहिर हो, उहाँलाई प्रब्लम हुँदैन. दिलीप घोषले इन्डियन सिटिजन चाहिँ जब तक बिजेपीकै सरकारकै पास आएका तभी हाम्रो उनलोका सेफ्टी है भन्ने आउँछ. अन्त जहिले पनि उहाँहरूले पहाडको राजनीतिमा 2009 नै उहाँले एउटा सपना देखाउँछ. आज हाम्रो प्राइम मिनिस्टर आउनुहुन्छ कि गोर्खाका सपना मेरा सपना. हिजो अस्ति त्रिपक्षीय वार्तामा पनि उहाँले गोर्खाल्यान्ड के विषयमा भनेर भोलिपल्ट चेन्ज गरिदिन्छ. यता दिलीप घोषले भन्छ गोर्खाल्यान्ड होइन. यता हाम्रो एमपीले के भन्छ भने म पार्लियामेन्टमा गएर गोर्खाल्यान्डको लागि बोल्छु. हर चिजमा हामीलाई झुट बोलिरहेछ. हामीले 15 वर्ष उहाँलाई 3 पल्ट उहाँले एमपी पठायौँ र पनि हाम्रो पहाडलाई वञ्चित बनाएर उहाँले आफ्नो राजनीति गर्छ. उहाँले आफैले बुझ्दैन कि हाम्रो पहाड कि कस्तो पारा. यता दिलीप घोषले एउटा बात बोल्छ, एउटा एमपीले एउटा बात बोल्छ. गर्दाखेरि अब दिदीले हेर्नुहोस् है, हाम्रो साइक्लोन हुँदाखेरि उहाँले यस्तो डरलाग्दो गर्नुभयो. यता दिलीप घोषले के अरे उयो आएर अमित शाह आएर 2000 एलइडी लाउँदैछ है, पैसा माग्दा पनि दिँदैन. अन्त बङ्गाललाई नै वञ्चित गरेर राख्दाखेरि भोलिको दिनमा त हाम्रो आज हेर्नुहोस् है पहाडमा शान्ति कसले ल्याए? स्टेट गभर्मेन्टले ल्याएको. आज कोभिडको लागि यति डरलाग्दो बिमारी फैलाउँदाखेरि कसले गर्दैछ? मैले त बिजेपी सरकारले केही गरेको देखिनँ त यहाँनिर. हेर्नुहोस् तर त्रिवेणीमा कस्तो डरलाग्दो एउटा खोल्यो, यहाँनिर भवनहरूलाई बुक गरेर रहेछ, दबाई पानी दिँदा हुँदो रहेछ. सिलगढीमा हाम्रो दिशान छ, यो
डाक्टर चयन को कसले गरेको स्टेट गभर्नमेन्टले गर्दछ आज स्टेट जुन हिसाबले स्टेट गभर्नमेन्टले गरिरहेको दिदीले जुन खटिरहेको आउने इलेक्सनमा चाहिँ हामीलाई यिनीहरूले यति बेला आएर चाहिँ न धर्म हाम्रो बङ्गालको के छ दुर्गा पूजा त्यस्तो ठुलो त्योहार आज त्यहाँ तमासा गरिरहेको हुन्छ यो गलत हो आउँदाखेरि अब आउने हाम्रो पब्लिकलाई एउटै कुरो भन्छु कि अब चाहिँ हामीले जस्तो भए पनि यहाँबाट बिजेपीलाई चाहिँ भगाउनु पर्छ बङ्गालबाट चाहिँ आउने दिनमा चाहिँ आज कालिम्पोङ अल्टरनेटिभ हाइवे डिमान्ड कमिटीको आज एउटा हामीले एक्जिक्युटिभ कमिटी मिटिङ राखेका थियौँ र मिटिङमा एक्जिक्युटिभ कमिटीका सबैजना आज उपस्थित थियौँ अनि आज हामीले डिसिजन के लिएका छौँ भन्दा सर्वप्रथम जुन चाहिँ फर्स्ट रुट जुन चाहिँ हामीले प्रपोज गर्दैछौँ कालिम्पोङदेखि पाला खानी सिन्जी समेलबुङ हुँदै जुन पङ्गु हुँदै जुन कालीझोडा निस्किने जुन बाटो हामीले प्रपोज गर्दैछौँ त्यसको एउटा रेकी गर्ने हामीले एउटा आज प्रपोजल गरेका छौँ र 22 तारिक हामी कतिवटा गाडी लिएर हामी यो रेकीमा जानेछौँ र गएर यो फिजिबिलिटी रिपोर्ट एउटा बनाउने हामीसँग यहाँ दाजु हुनुहुन्छ इन्जिनियर हुनुहुन्छ उहाँले एउटा फिजिबिलिटी रिपोर्ट जस्तो एउटा सानो प्रपोजल जस्तो बनाएर हामीले त्यो पछाडि यो प्रपोजल गभर्मेन्टको अगाडि भेरियस गभर्मेन्ट्स यो स्टेट गभर्मेन्ट मात्रै होइन स्टेट गभर्मेन्ट जिटिएदेखि लिएर सेन्ट्रल गभर्मेन्ट अरू जति एजेन्सिज छ हामीले आफ्नो डिमान्ड चाहिँ उहाँलाई चिठी दिएर यो प्रपोजल चाहिँ हामीले बुझाउने र साथसाथै हाम्रो के डिस्कसन भयो भन्दा चाहिँ अर्को जुन चाहिँ हाइवेबाट हामीले प्रपोज गर्दैछौँ कम्सीको थ्रुबाट सेक्टर निस्किने त्यसको प्रपोजल पनि हामीले राखेका छौँ कि एउटा एउटा रेकी गर्ने तर त्यो चाहिँ अहिले होइन त्यो दसैँ रेकी गर्ने बिचमा हामीले हिँडेरै त्यो रेकी गर्ने र त्यो पनि बनाएर प्रपोजल जब हाम्रो कम्प्लिट आउँछ हाम्रोमा त्यति बेला चाहिँ हामीले दुइटै प्रपोजल चाहिँ हामीले गभर्मेन्टको अगाडि गभर्मेन्ट एजेन्सिजको अगाडि चाहिँ हामीले पेस गर्ने निर्णय चाहिँ लिएको छौँ र म कालिम्पोङको भेरियस एनजिओजलाई म के रिक्वेस्ट गर्न चाहन्छु भन्दा 22 तारिकको दिन जति तपाईँहरू भ्याउनुहुन्छ भने ठुलो गाडी तपाईँकोमा छ भने चाहिँ तपाईँहरू योवाला मोस्ट वेलकम हामीलाई जोइन गर्न सक्नुहुन्छ हामीले मेन रोडभन्दा पनि खानाबाट बिहान 8 बजी हामी हिँड्ने कोसिस गर्दैछौँ म रिक्वेस्ट गर्छु तपाईँहरूलाई जोइन गर्दा वी विल बी मोस्ट ग्रेट थ्याङ्क यू र विशेष गरेर सबैलाई नमस्कार हामीले जुन अहिले चर्चा गरिरहेका छौँ र आज पनि हामीले भर्खरै सभा सक्यौँ र यो अल्टरनेटिभ हाइवे 10 जुन राष्ट्रिय राजमार्ग 10 जुन चाहिँ विकल्पको रूपमा हामीले लिएको जुन बाटो हामीले अहिले सोचिरहेका छौँ र प्रथम त यो के हो भन्दाखेरि कालिम्पोङदेखि 12 माइल अल्बर्ट भिल्लाबाट ओह्रालो हामी जब जान्छौँ पुदुङहरू हुँदै रेली पुग्छौँ रेलीबाट अगाडि पाला पुग्छौँ पालाबाट उकालो लागेर हामी खानी डाँडा पुग्छौँ खानी डाँडाबाट हामी सोझै पारिपट्टि समालबुङ हुँदै सिन्जी शुक्रबारे बजारबाट हामी समथारतर्फ लाग्छौँ भने समथार अगाडि पुग्नुभन्दा पहिला मन्दिर खोला चारखोलको फेदीमा जो मन्दिर खोला हामी पाउँछौँ र मन्दिर खोलादेखि अगाडि हामी समथार पुग्छौँ समथारबाट हामी फेरि याङमाकुङ ग्राम पञ्चायत पक्रिएर हामी पन्बु डाँडा पुग्छौँ पन्बुबाट हामी सोझै ओह्रालो लागेर हामी जरायटार भन्ने एउटा सानो गाउँ छ त्यसको छेउछेउ भएर हामी तल कालीझोडा निस्किन्छौँ र यो एकदमै आउने दिनहरूमा यो चिज यो जुन हामीले हेरिरहेका छौँ त्यो बाटो सायदै यो राष्ट्रिय राजमार्ग 10 विकल्पको रूपमा एउटा मजबुत बाटो बनिन सक्छ भनेर हामीले आशा साचेका छौँ र यसको लागि हामी लागि परेका छौँ यसको डिस्टेन्स चाहिँ के निकै बेसी नै घुमाउनु पर्छ कि के छ अब यसको डिस्टेन्स जुन कालिम्पोङबाट अहिले जुन एक्जिस्टिङ रोड छ ओके हामीले 27 माइल भएर हामी जुन अगाडि जान्छौँ त्यो रोडभन्दा केवल 11-12 किलोमिटर मात्रै अहिले यो रोड बेसी पर्छ तर यो रोडको कस्तो हो भनेदेखि जुन प्रकारले हामी यो पन्बुको रोड भएर जान्छौँ त्यसमा कहीँ पनि गहिरो क्षेत्रहरू नपरेकोले गर्दा
फरेस्ट एरियाहरू नपरेकोले गर्दा अनि जति पनि हामी जमिनहरू ल्यान्ड एक्विजिसन पनि सजिलो भएको कारणले गर्दाखेरि त्यो जुन 11-12 किलोमिटरको जुन डिस्टेन्स हामीलाई बेसी परे तापनि भोलिको दिनमा हामीले एउटा सुगम बाटो पाएको कारणले गर्दाखेरि हामीलाई न त ट्राफिकको झमेला न त पहिरो बर्खा मास कुनै पनि समय हामीलाई रोकिनु नपर्ने र सजिलोसँगले पुग्नु पर्ने हुँदाखेरि त्यो जुन 11-12 किलोमिटरको त्यो तलमाथि जुन छ त्यसलाई पनि सायद कभर हुन्छ भनेर हामीले सोचेका छौँ। कम्सीको चाहिँ जुन चाहिँ अहिले देउरालीबाट जाँदैछ कम्सीसम्म लास्ट अहिले बाटो खनेको जहाँ एन्डसम्म चाहिँ त्यहाँ गाडी जाँदैछ त्यहाँदेखि उता चाहिँ सायद 500 किलोमिटर छ जुन सेप्टा निस्किनु लागि ड्याम सेप्टा निस्किनु लागि चाहिँ 500 किलोमिटर छ। त्यो कुरोहरू चाहिँ हामी अब दसैँ पछाडि या भन्ने साथीहरू यहाँ हामी कमिटीहरूले भनेको छौँ हामी कस्तो पाराले चाहिँ हिँडेर गरेर एकताल चाहिँ सर्वे गरेर अब कस्तो पाराले कहाँतिर बुझाउनु पर्ने भन्ने कुराहरू हुनु चाहिँ यो चाहिँ एकदम सर्ट भनेको चाहिँ अल्टरनेट भनेको कुरोहरू चाहिँ किनभने आज हामीलाई बिमारीहरू कालेबुङबाट जानु पऱ्यो भने हामी छिटोभन्दा टाइममा पुऱ्याउनु चाहिँ हामीले नि पाओस् भन्छ हामी नि हामी चालक भएर हामीले पनि टाइममा चाहिँ पुऱ्याउनु सकौँ भन्छ त्यो कुरोहरू चाहिँ यो कम्सीको बाटोले हुँदा धेरै नजिक तपाईँलाई जानु कम्ती पनि आधा घन्टा एक घन्टाको डिफ्रेन्स पर्छ त्यहाँनिर छिटो निस्किनु लागि हामीले यहाँ त तपाईँले ड्याममा पनि निस्किनु सक्नुहुन्छ ड्यामको अब माथि प्रब्लम छ भने तपाईँ सुरुबाट घुमेर उता कालीझोडा पनि निस्किनु सक्नुहुन्छ। त्यो चाहिँ के भने त्यो सेप्टार चाहिँ यस्तो अब ट्राफिक जस्तो हुन्छ मेन सेप्टार चाहिँ त्यो एकदमै कालिम्पोङको लागि चाहिँ एकदमै सुटेबल हुन्छ पनि गाडीको लागि एकदम नजिक पनि बिमारीलाई चाँडो पुऱ्याउनु पनि यो कुरोहरू चाहिँ धेरै सक्सेस हुन्छ जस्तो चाहिँ लाग्छ हामीलाई। धेरैजनाको ओपिनियन छ यो जुन हाइड्रो पावर जुन ड्यामहरू छ दुईवटा 27 माइल र कालीझोडामा त्यो भएको कारणले चाहिँ अब बाटोको स्थिति चाहिँ जहिले तहिले बिग्रिरहेको अलिकति त्यो पानीभित्रभित्र गएर चाहिँ खेच्छौँ अब त्यो अलिकति जियोलोजीको कुराहरू छ मलाई चाहिँ त्यसमा चाहिँ त्यति उयो चाहिँ लाग्दैन अब आम मान्छेले भनेको जस्तो अघि तर हामीले मनसुनमा जुन खालके जुन ब्याक कटिङ भएर ब्रडनिङ भएर जुन खालके बाटो चाहिँ जहिले जहिले ब्लक हुने या कोही जग्गामा अब फर्मेसनै चुडेर जाने त्यो चाहिँ अब ड्याम भए तापनि नभए तापनि त्यो हिल्समा हामीले सामना गर्नैपर्ने प्रब्लम हो। अब यो ट्राफिक लोडको कुरा आउँछ सिक्किमको त्यो एउटा होल स्टेटलाई सस्टेन गरिरहेको छ हाइवे एकछिनको लागि जाम हुँदाखेरि कस्तो प्रब्लम हुन्छ है न मान्छे यता जानु न उता जानु र अब यही मेन चाहिँ अब बिमारी मान्छे हामी लिएर जान्छौँ भने यहाँदेखि अब एउटा लाइफ सपोर्ट सिस्टममा अक्सिजन दिएर कुदाउँदै गरेको बिमारीहरूलाई सिलगढीमा हामीले 2-1.5 घन्टामा पुर्याउनु पर्ने जग्गामा चाहिँ हामीले त्यो गाडीलाई घुमाएर दार्जिलिङतर्फ लागेर खसाङ भएर फेरि झर्दाखेरि 3-4 घन्टामा हामी एउटा बिमारीलाई लाँदा लाँदै कतिवटा यस्तो दुःखद घटना पनि भइसकेको छ जहाँ बिमारीले लास उसको सास फुमाउनु परेको छ होइन। र गर्दाखेरि के छ भने हामीलाई अब बिकज कालिम्पोङ अहिले एउटा स्टेटस पनि बढ्यो डिस्ट्रिक्ट हेडक्वार्टर्स भयो पहिला त दार्जिलिङ डिस्ट्रिक्ट हेडक्वार्टर्स भएको कारणले त्यति उयो थिएन होला सायद तर अब हामी अब मेन सिटी सेन्टर सिलगढी भयो अब अहिले भन्नु पऱ्यो भने हामी बङ्गालमै छौँ र गर्दाखेरि कलकत्तासँग पनि हामी कति नजिक हुन्छौँ एयरपोर्ट कति नजिक हुन्छौँ यो सबै हाम्रोलाई मायना लाग्छ है र अल्टरनेटिभ हाइवे छ भने हामीलाई यो सबै प्रब्लम पनि हुँदैन। अर्को कुरो हाम्रै मान्छेहरू जो अब यो प्रपोज हाइवे चाहिँ एउटा बस्ती गाउँ र एकदम रुरल एरिया त्यसको बिचबाट हामीले प्रपोज गरिरहेको छौँ एक्जिस्टिङ फेसिलिटी दुईवटा कुरा छ एउटा चाहिँ एक्जिस्टिङ फेसिलिटीलाई चाहिँ वाइडन गरेर हुन्छ त्यसमा अब ल्यान्ड एक्विजिसनको प्रब्लम्सहरू केही छैन अघि अब हामीले हेर्नुपर्ने चाहिँ के छ भने टेक्निकल फेसिबिलिटी चाहिँ अब जियोलोजिकली स्टेबल छ छैन कतिवटा जग्गामा ग्रेडहरू इम्प्रुभ गराउनु पर्ने हो त्यस्तो कुरोहरूको लागि चाहिँ हामी एउटा सर्वे गर्नुको लागि हामी जमर्को गरिरहेको छौँ र हामी 22 तारिकै यो यही महिना 22 तारिकभन्दा 2-4 दिन बादमा हामी एउटा टोली यसरी भ्रमण गर्ने हामीले निश्चय गरेको छौँ है। र अर्को अब प्रपोजल चाहिँ अब कम्सीबाट जुन कम्सी जुन फरेस्ट भिलेज छ त्यहाँसम्म 2-3 कालिम्पोङ टाउनबाट 2-3 बाटो खनिसकेको छ कम्सीबाट तल रेलीको हामी गर्दै झर्नुको लागि मेरो एस्टिमेटमा 5-7 किलोमिटरको डिस्टेन्स होला त्यहाँबाट भयो भने हामीले अब नर्मली पनि यो ल्यान्डस्लाइडको बेलामा मात्रै पनि होइन नर्मल टाइम्समा पनि हामीले त्यो बाटोको उपलब्धि लिन सक्छौँ सबै कुरोको लागि एउटा इकोनोमिक रिजन्स छ सबै कुरोको लागि हामीलाई एकदमै राम्रो कुरो प्रपोजल छ र त्यो पनि एउटा प्रोजेक्ट प्रपोजल हो इनफ्याक्ट हामीलाई भयो भने यो गाउँबस्ती छुने बाटोहरू जुन हेरिरहेको छौँ त्यो वाइडनिङ हुनु एकदम जरुरी छ खानीको त्यो खोजमा
अलिकति मैले देखेको छु बिकज म त हिँडिरहेको जग्गा हो र त्यहाँ कतिको स्टिप छ कतिको के अरे ल्यान्डस्लाइडको प्रब्लमहरू छ यो सबै हेरेर चाहिँ सरकारले हामीलाई यो सुविधाहरू चाहिँ दिनुपर्छ र टाइमली हामीले यो डिमान्ड गर्नुपर्छ भन्ने लिएर चाहिँ हाम्रो भाइ सन्दीप जैनले जो प्रपोजल राख्नु भएको थियो त्यो बापत हामी सबै यसरी जोडिएर चाहिँ यो जमर्को गरिरहेका छौँ।